.com. News from Nepal आज मिति दुई हजार उनासत्तरी साल चैत्र तीन गते शनिबार फागुन शुक्ल पञ्चमी तिथि तदनुसार मार्च सोह्र तारीक काठमाण्डबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले नयाँ सरकारलाई अन्तर्राष्ट्रिय समर्थन पूर्व राज्य मन्त्री शाहको सम्पत्ति छानबिनमा ह्यामबहादुर अवकणेल शुभश्रीका सञ्चालकद्वारा साठी करोड़ हिनामिना शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् नयाँ सरकारलाई अन्तर्राष्ट्रिय समर्थन शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ संविधान सभाको निर्वाचनका लागि चुनावी अन्तरिम सरकार गठन भएकोमा संयुक्त राष्ट्रसंघ चीन बेलायत र स्वीजरल्याण्डले स्वागत गरेका छन् संयुक्त राष्ट्र महासचिव बानकी मुनले भर्खरै गठित अन्तरिम चुनावी मन्त्री परिषदको स्वागत गर्दै यसबाट राजनैतिक गतिरोध अन्त्य हुने विश्वास व्यक्त गर्नु भएको छ वानका प्रवक्ताद्वारा बिहिबार जारी विज्ञप्तिमा आगामी निर्वाचन सफल बनाउनका लागि उपयुक्त वातावरण बनाउन र विस्तृत शान्ति सम्झौताको कार्यान्वयन हुन बाँकी प्रतिबद्धता पूरा गर्न महासचिव बानले सम्बद्ध पक्षहरूसँग आग्रह समेत गर्नु भएको उल्लेख छ भनी गोर्खा दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आयोगलाई सबैभन्दा पहिले चाहिएको छ निर्वाचन आयुक्त नेताहरू सकारात्मक ठूलो त्यागबाट चुनावको बाटो प्रचण्ड विरोधका कार्यक्रम छाड्न सुझाव माधव कुमार नेपाल अब निर्वाचनमा शंका नगरौं सुशील कोइराला शीर्षकका समाचारहरू गोर्खा दैनिकले छापेको छ छा। निर्वाचन प्रक्रिया अगाडि बढ़ाउन अध्यादेश शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ प्रधान न्यायाधीश खेलाराज रेग्मी नेतृत्वको सरकारले तीन महीनाभित्र संविधान सभाको निर्वाचन गराउने गरी शुक्रबारदेखि प्रक्रिया अगाडि बढ़ाएको छ निर्वाचन आयोग सहित संवैधानिक अंगमा पदपूर्ति र अन्य आवश्यक योजना बनाउन सरकारले अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष सिफारिस गरेको छ मन्त्री परिषदको शुक्रबार राती बसेको बैठकले संवैधानिक परिषद काम कर्तव्य र अधिकारको कार्य सम्बन्धी ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको अध्यादेश दुई हजार उनासत्तरीलाई संविधानको धारा अठासीको उपधारा एक बमोजिम राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको हो संशोधित व्यवस्था अनुसार संवैधानिक अंगमा नियुक्ति सिफारिस गर्न अधिकार पाएको परिषदमा अध्यक्ष सहित पाँचजना सदस्य भएमा गणपूरक संख्या मानिनेछ यसअघि यो संख्या छ थियो निर्वाचन आयोगको गठन र अरू संवैधानिक अंगको गठनका लागि पनि यो व्यवस्था लागू हुन्छ गृह मन्त्री माधव घिमिरेले भने राष्ट्रपतिबाट अध्यादेश स्वीकृति भएपछि निर्वाचन आयोग गठन प्रक्रिया छिटो अगाडि बढाउने बढ़ाउनेछौं भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा रेग्मीद्वारा शीर्ष नेताहरूसँग परामर्श र कार्यकर्तालाई चुनावमा लाग्न कोइरालाको निर्देशन शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ चौतिस दलको आन्दोलन घोषणा राष्ट्रपति अध्यक्ष र मन्त्रीलाई जिल्ला प्रवेशमा रोक शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ प्रधान न्यायाधीश खिरराज रेग्मीलाई अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष बनाइएको विरोधमा नेकपा ड्यास माओवादी सहित साना चौतिस दलले आन्दोलन घोषणा गरेका छन् उनीहरूले राष्ट्रपति डाक्टर रामवरण यादव मन्त्री परिषदका अध्यक्ष रेग्मी र मन्त्रीहरूलाई जिल्ला प्रवेशमा रोक लगाउने निर्णय गरेका छन् नेकपा ड्यास माओवादीको पार्टी कार्यालयमा शुक्रबार बसेको चौतिस दलको बैठकले रेग्मी नेतृत्वको सरकारले गरेको सबै काम कारवाहीको विरोध तथा राष्ट्रपति मन्त्री परिषदको अध्यक्ष र मन्त्रीहरूका कार्यक्रम बहिष्कार गर्ने निर्णय पनि गरेका छन् उनीहरूले आगामी आइतबार काठमाडौँ सहित देशका मुख्य शहरहरूमा विरोध सभा समेत गर्ने भएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले पूर्व मन्त्री संजय शाहको सम्पत्ति छानबिनमा शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ जसमा लेखेको छ पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री सञ्जय शाहको सम्पत्ति अख्तियारले छानबिन गर्ने भएको छ उनले गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको पाइएपछि छानबिन गर्न राष्ट्रिय सतर्कता केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भूधो पत्र लेखेको छ केन्द्रका सूचना अधिकारी शेरबहादुर ढुंगानाले पूर्व मन्त्री शाहले अकुत सम्पत्ति आर्जन गरेको प्रमाणसहित उजुरी आएकोले उनको सम्पत्ति छानबिन गर्न अख्तियारमा पत्राचार गरिएको जानकारी दिए सबै प्रमाण हेर्दा मन्त्रीले अकुत सम्पत्ति कमाएको देखिएकाले भ्रष्टाचार निवारण ऐन दुई हजार उनासाठी अनुसार अकुत सम्पत्तिमा छानबिन र कारवाही गर्न अख्तियारमा पत्र पठाएका छौं ढुंगानाले नयाँ पत्रिकासँग भने नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुनावी अभियान सुरु महासेनानी बडुवा विरुद्ध नौ उजुरी चुनावको मितिमा ज्योतिषको भर र असारमै चुनाव गर्न जुट्यो आयोग शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ बहादुर अब कर्णेल शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ माओवादी सेनाका पूर्व डिभिजन कमान्डर कमाण्डर बहादुर अधिकारी नेपाली सेनामा महासेनानी कणेल हुने करिब निश्चित भएको छ प्रमुख चार राजनैतिक शक्ति बीच सहमति भई बुधबार राति बसेको माओवादी सेनाका लडाकुको रेखदेख समायोजन र पुनस्थापना सम्बन्धी विशेष समितिले पूर्व लडाकुलाई एक महासेनानी दिने निर्णय गरेपछि अधिकारी महासेनानी बन्ने भएका हुन् समितिको निर्णय सोही राति बसेको मन्त्री परिषदले समेत अनुमोदन गरिसकेको छ भने कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नयाँ बजेट आवश्यक तयारीमा जुटौं नेपाली कांग्रेसका सभापति सुशील कोइराला र चुनाव असारमै शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ पाँच डनको फाइल शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ राजनैतिक दबावले रोकिएको पाँच डनको सम्पत्ति अनुसन्धान प्रतिवेदन शुक्रबार सम्पत्ति शुद्धिकरण विभागमा पुगेको छ गणेश लामा परशुराम बस्नेत दीपक मनाङ्गे चक्री मिलन र अभिषेक गिरीको अनुसन्धानको फाइल नेपाल प्रहरीले शुक्रबार विभाग पठाएको हो स्रोतका अनुसार अनुसन्धानबाट यी सबैको नाममा देखिएका करोडौं सम्पत्तिको स्रोत खुल्न नसकेको विवरण प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले औपचारिक रूपमा विभागलाई बुझाएको हो राजनैतिक दबावका कारण रोकिएको फाइल सरकार परिवर्तन भएको दोस्रो दिन नै विभाग पुगेको छ स्रोतका अनुसार गृहमन्त्री माधव प्रसाद घिमिरेले शुक्रबार प्रहरी महानिरीक्षक कुबेर सिंह राणालाई अनुसन्धान सकिएको फाइल तत्काल विभागमा पठाएर कानुनी कार्यवाही प्रक्रिया अगाडि बढ़ाउन निर्देशन दिएपछि तत्कालै प्रहरीले फाइल पठाएको थियो भने नागरिक दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बढे चुनावी पाइला र महानेनका नयाँ चालक पाँचौ पुस्ताका नेता राष्ट्रपति श्री जिनपिङको चाइना रिम चिनिया जनतालाई अझै समृद्ध र खुशी हो शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ सहकारीको ठगी धन्दा शुभश्रीका सञ्चालकद्वारा साठी करोड़ हिनामिना शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख शुभश्री कोअपरेटिभ लिमिटेडका तत्कालीन सञ्चालकहरू संस्थाको रकम हिनामिना गरी फरार भएका छन् झण्डै एक वर्ष अघिदेखि संचालकहरूले नौ सय भन्दा बढी निक्षेपकर्ताको साठी करोड़ रूपियाँ हिनामिना गरी फरार भएका हुन् संस्थाका तत्कालीन कार्यकारी निर्देशक रवि किरण ढकाल प्रबन्ध सञ्चालक प्रकाश नेी बजार निर्देशक रिमा देवी श्रेष्ठ र संचालक विनय कुमार गुप्ता सम्पर्क बाहिर रहेका छन् उनीहरूको नाममा अडतीस करोड़ रूपियाँ रहेको निक्षेपकर्ताको अनुसन्धानमा खुलेको छ भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुनावी अभियान सुरु भयो प्रचण्ड अब विरोधको औचित्य छैन कोइराला यो सरकारले गराउने चुनाव निष्पक्ष हुँदैन मोर्चा पत्र जलाउँदा प्रहरी हस्तक्षेप महा प्रधानद्वारा राजीनामा र रा सर्वोच्चमा रेग्मीको छाया समेत पर्ने छैन शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संचे ए